दर्शकबिन नमस्कार। हामी सिधापत्र अनलाइनको खोज विशेष कार्यक्रममा रहेका छौँ र सर्वप्रथम खोज विशेष कार्यक्रममा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यति बेला हामी दाङ देउखुरीको लमई नगरपालिका वडा नम्बर 6 कोलमोडमा रहेका छौँ। वडा नम्बर 6 कोलमोड बस्ने वर्ष 26 का मृगौला पीडित बलसिंह बुढा मगर यति बेला उहाँको घरमा हामी पुगेका छौँ। विगत 2 वर्षदेखि दुवै मृगौला बिग्रिएर अर्थात् खराब भएर उहाँ अहिले डायलिसिस गरिराख्नु भएको छ। डायलिसिस सेन्टर रातो डाँडा लमईमा नियमित रूपमा डायलिसिस गरिराख्नु भएको छ। उहाँको मृगौलाको उपचारका लागि नेपालबाट रोजगारीको सिलसिलामा कोरिया पुगेका र नेपालमै बसेका जो एउटा मगर संसार फोटो ग्यालरी ग्रुप छ र जुन आफैमा एउटा लोकप्रिय ग्रुपका रूपमा रहेको छ, मगर संसार फोटो ग्यालरी ग्रुपका सञ्चालक अनिल लामिछाने मगरको अगुवाईमा आज हामी बलसिंह बुढा मगरकै घरमा आएका छौँ र केही राहत सामग्री समेत केही नगद लिएर यहाँ पुगेका छौँ र विभिन्न व्यक्तिहरू जो यो ग्रुपमा जोडिएका छन् उहाँहरूबाट सङ्कलित रकम के कति छ हामी कर्मशः प्रस्तुत गर्नेछौँ। सहयोग पठाउनु हुने सहयोगीहरू जो धन्यवादका पात्र हुनुहुन्छ, जसले विभिन्न माध्यमबाट सहयोग पठाउनु भएको छ। यो ग्रुप जुन मगर संसार फोटो ग्यालरी ग्रुप छ त्यसमा हिरा बहादुर श्रीष मगर गुल्मी नेपाली सेनामा कार्यरत 1005 रुपियाँ, बसन्त आले र अनुराधा आले मगर तनहुँ 2000, शोभा आले मगर धादिङ 555, नारायण आले मगर नवलपुर हाल कुवेतमा 1000, केश राणा मगर पर्वते मगर दाजुभाइ रेस्टुरेन्ट तिलोत्तमा 2 रूपन्देही 1000, गिरी थापा मगर पाल्पा हाल कोरिया 1501, गुण बहादुर मगर गोर्खा 5000, ललित कंवर मगर सल्यान 2025, ऋतु आले मगर तनहु 1083, गोविन्द राणा मगर बुटोल 2000, बिरबल राणा मगर पाल्पा 2232, सुशीला बुढा मगर प्युठान 1015, स्वरूप साइला मगर बागलुङ हाल कोरिया 40 केजी चामल, 4 केजी दाल, 1 केजी प्याज, 1 लिटर तेल, 1 प्याकेट नुन, 1 दर्जन साबुन सहयोग। सुमित्रा घरती मगर हाल बागलुङ 2025, गोपाल रोका मगर प्युठान हाल कोरिया 20,000 वोन, यम थापा मगर तनहु 3500, देबु मगर धादिङ 1001, फारम पुन मगर म्याग्दी हाल कतार 3000, गोविन्द तमु स्याङ्जा हाल कोरिया 50,000 ओन, भक्त बहादुर मगर बुटोल हाल बहराइन 5000, जीवन मगर गुल्मी हाल कोरिया 30,000 ओन, कमला मगर सोलुखुम्बु हाल साइप्रस 5000, तुल बुचा मगर गुल्मी हाल इन्डिया 1010, उदय थापा मगर पाल्पा हाल कोरिया 50,000 ओन, प्रेम लामिछाने मगर बुटोल हाल कोरिया 25,000 ओन, शिरीष आले मगर सर्लाही 1000, रबिन राणा मगर धादिङ 1100, विवश आले मगर स्याङ्जा हाल इजरायल 5000, भीम बहादुर रोकाया गङ्गा रोकाया मगर गुल्मी बसाई पोखरा 1505, खेमन सिंह सारू मगर रूपन्देही तिलोत्तमा 1551, श्यामलाल बुढा मगर रोल्पा 650, सिर्जना घरती मगर प्युठान 2000, भोजबहादुर राणा मगर पर्वत हाल कोरिया 30,000 ओन, राम रोका मगर रोल्पा हाल कोरिया 20,000 ओन, धनीसरा थापा मगर पाल्पा हाल मलेसिया 2000, धर्मराज थापा सुर्खेत 1000, सन्तोष सारू मगर दाङ 1200, नम थापा मगर भैरवा 500, टीकाराम थापा मगर गुल्मी बसाई बुटोल हाल युके रु 5610, मनु गाहा थापा मगर पाल्पा 1500,
लक्ष्मी सारू मगर स्याङ्जा 1500, बसन्ती थापा मगर स्याङ्जा 2000, रोशन मगर धादिङ रु 1100, पवन राणा मगर गायक 2020, अंकित आले मगर सुनकोशी हाल कोरिया 10,000 ओन, विक्रम राणा मगर स्याङ्जा हाल कोरिया 20,000 ओन, भीमबहादुर पुन मगर रूपन्देही 1100, कुमार दर्लामी मगर गुल्मी हाल कोरिया 30,000 ओन, आलोक दगामी मगर रूपन्देही 1005, प्रकाश घरती मगर सल्यान 1250, तोब मस्र्याङ्गी मगर पाल्पा 2000, पोबिन पुन मगर पर्वत हाल कोरिया 15,000 ओन, निरञ्जन चौहान मगर नवलपुर 1500, सीमा थापा मगर स्याङ्जा 2000, ज्योति थापा मगर स्याङ्जा हाल कोरिया 25,000 ओन, देवी माया राणा मगर पोखरा 1060, गीता सिजाली मगर पाल्पा 1108, शोभा मर्स्याङ्दी मगर स्याङ्जा हाल पोखरा 2000, कृष्ण तिलिजा मगर म्याग्दी हाल लन्डन 15,000, एलबी पुन मगर पर्वत हाल कोरिया 30,000 ओन, समीर थापा मगर पोखरा 1200, प्रकाश बुढा मगर रोल्पा हाल दुबई 3630, लेखु मगर नवलपुर 1550, विशाल राणा मगर स्याङ्जा बसाई पोखरा हाल कोरिया 50,000 ओन, अभिलाष कुमार रोका मगर रोल्पा हाल साउदी रु 5,555, शान्ति दर्लामी मगर पाल्पा 505, पृथ्वी सारू मगर प्युठान 555, विष्णु राणा मगर पितृको सम्झनामा अर्घाँची 1005, भेद मगर बागलुङ हाल कोरिया 5,500, अनिल थापा मगर ओखलढुङ्गा हाल युके 5,000, तुल रोका मगर दाङ हाल मालदिप्स रु 1,500, जङ्गबहादुर पुन मगर दाङ हाल युके 10,000, प्रमोद गुरुङ कोरिया 15,000 ओन, केसरी राणा मगर रूपन्देही तिलोत्तमा 11 रु 5,000, जोर बैजाली रोका मगर दाङ हाल युके रु 10,000, विपिन झाँक्री मगर रोल्पा हाल साउदी रु 5,000, धन झाँक्री मगर रोल्पा हाल साउदी रु 5,000, रितेश सारू मगर पाल्पा निस्ती 2,919, देवबहादुर राणा प्रेम कला राणा मगर पाल्पा बसाई बुटोल हाल युके 10,000, जम्मा रकम 2,18,500। पुनः दोहोऱ्यायौँ, जम्मा रकम 2,18,500 दुई चरणमा गरी दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटिया बस्ने सुनिता बुढा मगर मार्फत पीडितको घरमै आएर आज हामी यो दिने कार्यक्रममा रहेका छौँ र एकैछिन हाम्रो सुनिता बुढा मगरले हस्तान्तरण गर्नुहुनेछ, नगद तथा खाद्यान्न हस्तान्तरण गर्नुहुनेछ र यो कार्यक्रम हामी नियमित यहाँहरूलाई यहाँ प्रसारण गरिरहेका छौँ। दर्शकबिन, बलसिंह बुढा मगर जो मृगौला पीडित हुनुहुन्छ, दुईटै मृगौला बिग्रेका छन्, खराब भएका छन्, उहाँहरूको उपचारमा केही टेवा पुग्ला भनेर यति बेला अघि हामीले उल्लेखित गरेको नगद र खाद्यान्न हस्तान्तरण गर्दै हुनुहुन्छ सुनिता बुढा मगर र रामसरी बुढा मगरले अब ग्रहण गर्नुहुनेछ। हामी मृगौला पीडित बलसिंह बुढा मगरको निवासमा छौँ, घरमा पुगेका छौँ। यति बेला देख्नुभएको छ टिनले छाएको एकदमै दयनीय अवस्थाको निवास रहेको छ, घर रहेको छ र दुईटै मृगौला काम गर्न छोडेको छ र घरमा काम गर्ने आफै भएपछि आफ्नो उपचार गर्ने र जहान केटाकेटीको पालन पोषणका कुराहरू पनि छन्। आज घरमै आएर हाम्रो मगर संसार फोटो ग्यालरी ग्रुपमा आबद्ध रहेका सबै सदस्यहरूबाट अनिल लामिछाने मगरले सङ्कलित गरेको रकम समेत खाद्यान्न लिएर यति बेला सुनिता बुढा मगर यहाँ हामीसित जोडिनु भएको छ, हामीसित रहनु भएको छ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुरलाई। अब तपाईँ यहाँ घरमै आएर यो खाद्यान्नदेखि नगद ल्याउनु भएको छ, यसको जोहो गर्नुभएको छ विभिन्न माध्यमबाट
र यो दिन पाउँदा यहाँलाई कस्तो लागेको छ र आगामी दिनमा थप सहयोग यहाँहरूको तर्फबाट के रहन्छ? सर्वप्रथम त म मगर सञ्चार ग्रुपका अध्यक्ष अनिल लामिछाने मगर दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँको नै सङ्गठनमा उहाँले नै गरेर पहल गरेर नै उहाँको पहलमा नै यो सहयोग उठ्न सफल भएको छ। अनि त्यसपछि आगामी दिनहरूमा पनि अब हुन त बिरामीहरू हाम्रो मगर सञ्चार ग्रुपमा चाहिँ अरू पनि हुनुहुन्छ, अरूलाई पनि सहयोग भइरहेको छ होइन। त्यही भएर अब अरूलाई पनि हेर्न पर्यो, उहाँहरूलाई पनि मध्यनजर गर्दै अहिले पछिका दिनहरूमा पनि यदि यहाँहरूलाई सहयोग आएछ भने पनि हामी आउन छौँ अहिले अब यस्तै गर्छौँ भनेर केही भन्नुभएको छैन, आगामी दिनहरूमा पनि निरन्तर सहयोग गर्छौँ भन्नुभएको छ। हजुर, उहाँ अध्यक्ष दाइले चाहिँ त्यही भन्नुभएको छ। अब नै अब त यति नै हो, म गर्दैन त्यस्तो त केही पनि छैन, यदि सहयोग आयो भने चाहिँ हामी आउनेछौँ। एउटा राहत र सामाजिक काममा जुट्नु भएको छ, पीडितका लागि ल्याउनु भएको छ। आगामी दिनमा फेरि व्यक्तिगत रूपमा यहाँको पहल के रहन्छ? व्यक्तिगत रूपमा त अब त्यस्तो त केही छैन। अब अनिल लामिछाने दाइले चाहिँ अब मेरो विश्वास गरेर जाऊ बहिनी त्यति गरिदेऊ, मैले होइन अब जति सङ्कलन भएको छ त्यो रकम अनि खाद्यान्न लत्ता कपडा के छ के चाहिन्छ ती सामग्रीहरू किनेर जुटाएर त्यहाँसम्म पुर्याइदेऊ, यति सहयोग गरिदेऊ भन्नुभएको छ। अब त्यही हो मेरो व्यक्तिगत रूपमा भनेको, त्यही नै। यहाँसम्म आएको छु, यहाँहरूलाई सहयोग गरेको छु, उहाँहरूले उताबाट दिनुभएको कुराहरू मैले यहाँसम्म पुर्याइदिएछु, त्यही नै हो। जानकारीको लागि धन्यवाद। धन्यवाद। दर्शकबिन, यति बेला अघि पनि हामीले जानकारी गरायौँ कि लमै 6 कोलमोड बस्ने हाम्रो बलसिंह बुढा मगर जो अर्काले दिएको यो बासमा बस्नुभएको छ, महेन्द्र चौधरीले उहाँलाई बस्ने व्यवस्थापन गर्नुभएको छ र दयनीय अवस्थामा रहेको छ। उहाँको आवास निवास बस्ने ठाउँ पनि दयनीय अवस्थामा रहेको छ। एउटा मनकारी महेन्द्र चौधरीले उहाँलाई बस्ने यो बासको व्यवस्थापन गरेको छ र उहाँका दुईटै मृगौला बिग्रेका छन्, खराब भएका छन् र लमैको रातो डाँडामा डायलिसिस गराइराख्नु भएको छ र डायलिसिस गराउने क्रममा पनि केही रकम लाग्ने गर्दछ। जुन एउटा कोरिया नेपालबाट रोजगारीको सिलसिलामा कोरिया गएका र नेपालमै बसेका जुन मगर संसार फोटो ग्यालेरी ग्रुपसित जोडिएका सदस्यहरू छन्, जुन अनिल लामिछाने मगरको नेतृत्वमा सङ्कलित रकम छ, त्यो रकम अहिले हस्तान्तरण गर्ने कार्यक्रम थियो, जुन हस्तान्तरण पनि गरियो र खाद्यान्न पनि यहाँ हामीले हस्तान्तरण गरिसकेका छौँ र उहाँको अवस्था हेर्दा निकै दयनीय अवस्था छ। घरबासको कुरा गर्नुपर्दा पनि दयनीय अवस्था रहेको छ र उहाँलाई डायलिसिस गरिराख्नु पर्दछ र यहाँहरू पनि यदि कसैले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र सिधै बिरामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ र यो मगर संसार फोटो ग्यालरी ग्रुपलाई पनि सम्पर्क गरेर केही यहाँहरूले पनि यहाँका दानी हातहरू सहयोगी हातहरू अगाडि बढ्नेछन् र उहाँको उपचारमा यहाँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने आशा हामीले पनि बोकेका छौँ र यो हाम्रो च्यानलबाट पनि यहाँहरूलाई यो अनलाइन टिभीबाट पनि यहाँहरूलाई हामीले सबैलाई आह्वान गर्दै आजको कार्यक्रमबाट सहकर्मी मित्र मेघमान बुढाका साथमा जुन यो सहयोग रकम लिएर आउनुभएका सुनिता बुढा मगर समेत म भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।